हरे कृष्ण हरे राम हरि हरि हरे राम हरे कृष्ण। यही धर्ममा नबसेलाई मैले सहयोग दिन भन्नु किन म एकान्त हुन्थेन एकान्त हुन पाउँथेन र मलाई कसरी उहाँले यहाँ म पहिले दासले गइरहेको थिएँ दास उहाँले मेरो स्वभावको मिलेन गरेर मलाई फोन गरेर बोलाउनु भन्नुभयो दियो सरलाई र बोलाइदिनु होला भन्नुभएको छ अनि भनेर साउदी समयमा छ भनेर फोन गर्नु म आएको धन्यवाद। त्यसपछि उहाँलाई नजिकबाट निहालेर भेट्नु भएको लेखकलाई नजिकबाट निहालेर भेट्नु भएका तथा यस विश्वविद्यालयका मानव कल्याण वृद्धाश्रम अध्यक्ष कृष्ण कुमार छेत्रीज्यूलाई शुभकामना दिनको लागि पुस्तक विमोचन भागवत र अनन्यको बन्दीका अध्यक्ष तथा पशुपति धर्मशालाका संरक्षक उमुखा मध्यज्यू आजका प्रमुख अतिथि हाम्रा चाहिँ नीलकण्ठ गौतमज्यू र क्षेत्र गाउँपालिका वडा अध्यक्षज्यू र उद्यमाडी सङ्घका अध्यक्षज्यू पत्रकार क्याम्पसका चाहिँ प्राचार्यज्यू र यो धर्मशाला सञ्चालक साधक दुर्गा पौडेलज्यू र समाजसेवी सुरक्षाकर्मीहरू यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जन गुरुङ गायत्री माताका चाहिँ बोटहरू र सर्वप्रथम म यस धर्मशालाका संस्थापक निर्माणकर्ता स्वर्गीय श्री पशुपति प्रसाद मध्यज्यूलाई म सम्मान लागिरहेको छु। उहाँको दिन ठुलो छ र थोरै झाड जोड्न पाएँ। यसै धर्मशालाबाट पनि विभिन्न कार्य भइरहेको छ र जुडीमा तिनवटा धर्मशाला स्थापना भएको कुरा आज तीर्थयात्रीहरूले सुविधाको महसुस गरिरहेको छ र मैले भन्नुपर्दा 71-72 सालतिर हाम्रो यो साधक दुर्गा पौडेलजी उहाँको घर चाहिँ म्याग्दी र गलेश्वर आश्रमबाट उहाँ चाहिँ नि जुडीमा पितृ कार्यको लागि जुडी क्षेत्रमा आउनुभयो। उहाँसँगको पहिलो चाहिँ हाम्रो चिनारी र त्यसै सिलसिलामा उहाँसँग आउनुभएको वयोवृद्धहरूलाई म चिन्दैन, तर चाहिँ नि 80 वर्ष नायका 84-85 वर्षको उमेरका सहित उहाँ समेत 3 जना र भृगु ऋषि जस्ता चाहिँ नि अब जस्तै अर्घौँ ऋषि अर्घौँको अर्घौँ यो पनि यो क्षेत्रभित्र पर्ने हुनाले उत्तरायण क्षेत्र भएको हुनाले यहाँ आधुनिक चिन्तन गर्ने मान्छेहरूको चाहिँ नि चाँडै प्रभावित हुन्छ जस्तो मलाई लाग्छ। र अहिले आजको यो कार्यक्रम धेरै 100-150 जनालाई उहाँ निम्तो दिनुभएको आज शनिबार परेको हुनाले उपस्थित चाहिँ सन्तोष जनेको भयो र कार्य व्यस्तता कारण पनि उहाँ गाउँपालिका अध्यक्षज्यूले अमूल्य समय दिनुभएको हुनाले यो आजको यो पुस्तक विमोचन कार्यक्रमका तर्फबाट कार्यक्रमले पुरा गर्नेछ र उहाँको इच्छा चाहना उहाँको मनमा मात्रै नरहोस्,
यो समाजले उच्च मूल्याङ्कन गरेको छ। यो ठाउँको लागि उहाँले पनि अब केही गरौँ भन्ने दृष्टिकोणबाट यो किताबले एउटा परिचय दिनेछ यो ठाउँको पनि भन्ने मलाई लाग्छ। र जे जति आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभयो तपाईँ सबैलाई चाहिँ नि म मानव कल्याणको तर्फबाट धन्यवाद दिँदै मेरो 2 शब्द यहाँ शुभकामना मन्तव्यको लागि आजको यस पुस्तक विमोचन कार्यक्रमका सभापति यस पुस्तक प्रशालाका संरक्षक श्री ओम प्रसाद अमात्यज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि रुडी क्षेत्र गाउँपालिका अध्यक्ष निरञ्जन भोटनज्यू, विशिष्ट अतिथि रुडी क्षेत्र 1 का वडाध्यक्ष रामलाल विक्रमज्यू, रुरल संस्कृति विद्यापीठका प्राध्यापकज्यू, मानव कल्याण विकास समितिका अध्यक्ष जीवन कुमार प्रधानज्यू, पत्रकार कृष्ण अन्जानज्यू, अनि आजको यो विमोचन कार्यक्रमका पुस्तक लेखक साधक श्री दुर्गा दत्त पौडेलज्यू। अब विशेष कुराहरू त पूर्ववक्ता जीवन कुमार दत्तज्यू योबाट आइसकेको छ। समयको महत्त्वलाई पनि ध्यानमा राखेर म चाहिँ खासै धेरै केही भन्न चाहिँ चाहेको छैन, तर पनि 1-2 शब्द मात्रै यहाँ समक्ष राख्न चाहन्छु। सबभन्दा पहिला रेडी बजारको रुरल क्षेत्रको आकर्षणको रूपमा स्थापित यो पशुपति धर्मशालाका संस्थापक स्वर्गीय श्री पशुपति प्रसाद अमात्यज्यू प्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यही धर्मशालामा उहाँ बस्नुभई दुर्गाजीले एउटा एकान्त चाहिँ ठाउँ जस्तो निर्णयको बन्दी नामक 2वटा किताब चाहिँ उहाँले यो प्रकाशन गर्नुभएको लेख्नुभएको अर्जना चाहिँ विमोचन भइसकेको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो क्षेत्रमा बसेर केही नयाँ कुराहरू गर्न खोज्नु भएको छ। उहाँलाई साथ र सहयोग चाहिएको छ सबैबाट। र पहिला अब म्याग्दीबाट आउनुभएको र पहिला चाहिँ वृद्धाश्रममा बस्नुभएको भन्ने खालको कुराहरू पनि आइसक्यो। त्यसपछि उहाँको चाहिँ काम यो भएर चाहिँ सबै कुरा चाहिँ मूल्याङ्कन गरिकन पशुपति प्रसादजीले उहाँलाई यो धर्मशाला सञ्चालन गरिदिनको लागि यसको रेखदेख गरिदिनलाई अनुरोध गर्नु भए अनुसार उहाँ चाहिँ आइदिनु भयो। उहाँले अहिले चाहिँ यहाँ आउनुहुने विभिन्न आगन्तुकहरू विभिन्न यात्रुहरूको चाहिँ सेवा गरिराख्नु भएको छ। त्यति मात्रै होइन, त्यो सेवाले त्यो रुरल क्षेत्रकै यो चाहिँ ठाउँकै सेवाको रूपमा चाहिँ यहाँ हामीले लिएका छौँ। अब समय मैले धेरै लिन चाहन्न। अन्तमा यो पुस्तकले राम्रो चाहिँ सफलता पाओस्, धेरै महत्त्वपूर्ण चाहिँ यसको चाहिँ स्थान पाओस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइलाई यही राख्न चाहन्छु। धन्यवाद। यसै बिचमा आसन ग्रहणलाई जान्छु।
सबैमा नमस्कार। जिन्दगी व्यापार होइन र त त्यसको कुनै भेट हुँदैन। संयोग सधैँ हुँदैन र त हामी यो संयोगका लागि सर्वप्रथम म दुर्गा दत्त पौडेलजीलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अध्यक्ष आदरणीय भाइ, कार्यक्रमका प्रमुख अतिथि आदरणीय गाउँपालिकाका अध्यक्ष गौतमजी, गाउँपालिकाका रुसेर गाउँपालिका नम्बर 1 का अध्यक्ष, त्यसै गरी यसमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सज्जनवृन्द। मिलन त हाँसोमा रम्ने गर्छ, बिछोड त आँसुको भेलोरी। मिलन त हाँसोमा रम्ने गर्छ, बिछोड त आँसुको भेलोरी। मृत्यु त अवश्य भावी छ, जिउनु त एउटा थियो। आज म जुन यो बााउन्ड्रीभित्र उभिएर बोल्दैछु, त्यस बााउन्ड्रीका जुन जन्मदाता पशुपति प्रसाद आमात्य हाम्रो माझमा हुनुहुन्न, उहाँप्रति शब्द श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो जुन भवन निर्माण भयो, त्यो निर्माण गर्ने उहाँका सन्तति ओम आमात्य लगायत उहाँको परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज एउटा पत्रकार कुनै पनि कार्यक्रममा जान्छ, पछाडि बस्छ, एउटा डायरी समात्छ, लेख्छ, उहाँको दिन समाचार आउँछ, आउँदा मान्छेहरू खुसी हुन्छन्, नआउँदा मेरो समाचार आएन भनेर चाहिँ दुःखी हुन्छन् र पत्रकारको केही अनिष्टमा जिउँछ। तर हामी प्रसङ्गतिर जाउँ। आजको भन्दा करिब 6 महिना अगाडि एउटा ठाउँमा कतै दुर्गा दत्त पौडेलजीले कान्तिपुर चाहिँ पढ्दै हुनुहुन्थ्यो र म त्यहाँ पुगेँ। म विश्व हिन्दू महासङ्घको प्रवक्ताको रूपमा लामो समयसम्म हिन्दुत्वको लागि लड्ने एउटा योद्धा पनि हुँ, किनकि म बाइबलका किताबहरू लिएर गएर नालीमा फालिदिने मान्छे पनि हुँ। त्यस कारण उहाँको हिन्दुत्वप्रतिको चाहिँ चाहनाप्रति मलाई आस्था जागेको उहाँसँग कुराकानी गरेँ। उहाँले के भन्नुभयो भने, हामी म किताब लेख्दैछु कृष्णजी, मलाई थाहा छैन त्यति त्यो 6 महिना अगाडि उहाँले किताब लेख्दै हुनुहुन्छ अथवा त्यति बेला भनिसकेपछि आज केही रिपोर्टिङका केही महत्त्वपूर्ण कार्यक्रमहरू छोडेर म आज दुर्गा दत्तजीको यो कार्यक्रममा उपस्थित हुन पाएँ। किनभने हामीलाई लाग्छ एउटा पुस्तक जब एउटा व्यक्तिले पुस्तक लेख्छ, मैले पनि मेरो सृजनाका फुलहरू भन्ने पराशर प्रकाशित गरेको थिएँ। जब एउटा व्यक्तिले पुस्तक लेख्छ, उसको सम्पूर्ण विचारको अन्त्य हुन्छ, मृत्यु हुन्छ। उहाँले पनि सम्पूर्ण आफ्नो विचारको मृत्यु त्यो पुस्तकमा गर्नु भएको छ र दुःख पनि गर्नुभएको छ। यसको लागि यो रुरु क्षेत्र पत्रकारिता गर्दै कृष्ण अन्जान विशेष धन्यवाद दिन चाहन्छु। एउटा कुरा, अर्को कुरा के भने लामो समयको इतिहास कायम छ। यहाँ चाहिँ लेख्ने कुराहरू चाहिँ गयो, यहाँ उहाँले के लेख्नु भएको छ मैले हेरेको पनि छैन, तर रुरु क्षेत्रको इतिहास अहिलेसम्म लेखिएको छैन। यो कुरा चाहिँ जानकारी राख्नु। रुरु क्षेत्रको इतिहास एउटा किताब रुरु क्षेत्र महात्मा भन्ने प्रयास चाहिँ गरिएको छ, तर वास्तविक रुरु क्षेत्र के हो, त्यहाँ कति वर्ष अगाडिदेखि को के गर्यो भन्ने बारेमा किताब अभाव हुनाले त्यति बेला देवदत्त ऋषिले तपस्या गरे जस्तो अब फेरि दुर्गा दत्त ऋषिले तपस्या गरेर अर्को किताब चाहिँ रुरु क्षेत्रको इतिहासको किताब फेरि आउनेछ भन्ने कुरालाई म चाहिँ विश्वस्त हुन चाहन्छु। केही पनि छैन, म यही क्षेत्रमा पत्रकारिता गर्छु। यो यति हो, तिम्रो र मेरो आँसुमा तिमी रुँदा तिम्रो आँसु शीत बन्छ, म रुँदा मेरो आँसु ठिक बन्छ। सानो कुरा गर्दा पाएँ। अन्नाजीले रुखको विषयमा अरू के छैन कुरा गर्नुभयो। त्यो पुस्तकको भागवत प्रधानताभित्र भन्ने एउटा पाठ छ, त्यो भागवत प्रधानता भन्ने पाठभित्र मैले पनि अहिलेसम्म पढेको रुख क्षेत्रको महात्मा पनि नपाएको कुरा त्यहाँ उल्लेख छ। त्यसको आधार प्रमाण गरेर लेखेको छु। दामरकुण्ड मुक्तिनाथदेखि गणेश्वर सबै हुँदै हुँदै त्रिवेणी धामसम्म त्रिवेणी मार्ग एकदमै धामको विषयमा उल्लेख छ। र रुख क्षेत्रको विषयमा मैले जुन पढेको थिएँ त्योभन्दा फरक मैले त्यो प्रमाणसित बराह भगवान र पृथ्वी माताको संवाद जो शास्त्रमा थियो लिनु भइरहेको छ, त्यो पढ्दाखेरि थाहा
त्यसपछि यस पुस्तकलाई नजिकबाट निहालेर हेर्नु भएका काशी बसु आफ्नो अमूल्य विचारहरू दिनुभएका रुस संस्कृत पुस्तकबारे के जनाउनु प्रजाभ्यां परिपालयन्तां न्याय्येन मार्गेण महिषा गोब्राह्मणेन गृहस्थं लोका समस्ता भूयो भूयो भाविनो भूपाः नत्वा नत्वा याचते रामचन्द्रः सामान्योऽयं धर्मसेतुर्नराणां काले काले पादश्री भवति। धर्मशाला का संकल्पकर्ता कर्ता संस्थापक इस कार्यक्रम का अध्यक्ष महाशय प्रमुख अतिथि विशिष्ट शतान्तेवा मृत्युर्वै प्राणिनां ध्रुवम्। बाँच्ने चाहिँ थाहा छैन, मर्ने चाहिँ निश्चित छ। मर्नुभन्दा पूर्व के गर्नुपर्ने र यो सबैभन्दा जहिले पनि हामीलाई सबैलाई सुखको अपेक्षा छ नि। मान्छेले भन्छ कि म भगवान मान्दिनँ भन्छ, कसैले म ईश्वर मान्दिनँ भन्छ, नास्तिक भन्न चाहन्छु। तर सुख त सबैलाई चाहिएको छ नि, आनन्द सबैलाई चाहिएको छ नि। तिमीले आनन्द चाहन्छौ, तिमी सबै ईश्वरवादी हो। आनन्द भने आनन्दम ब्रह्म हो, नविवेति कुतष्ठन भन्छ। ऐतिह्य ब्राह्मणले के भन्यो, आनन्दादि इमानि भूतानि जातानि। आनन्दवादी दुनियाँ पैदा हुन्छ। प्रत्येक व्यक्तिलाई सुख, त्यो सुख भनेको त्यही भगवत तत्त्व, त्यही कृष्ण तत्त्व, त्यही भागवतमा जसको वर्णन छ त्यही मिथ्या हो। हामीलाई सबैलाई ईश्वर चाहिएको हो, तर हामीले चाहिँ उसैले दिएको शक्तिले आमा बाबाले कोही सन्तानलाई पढाइदिनु भयो अनि बलियो बनाइदिनु भयो अनि कुनै पनि त्यस्तो सन्तान नहोस् त्यस्तो कसैले पनि उसैले पिट्छ। आमा बाबाको हत्या गरिने वेदले के भन्छ, अन्त प्रविश्य शास्त्र जनाना। गीतामा 15 अध्यायको तेस्रो श्लोकमा आयो, सर्वस्यताम् अधिसन्निविष्टाम् मत्तस्मृतिर्ज्ञानम् अपोहनं हुन्छ। हामीमा त्यो ज्ञान छ, जिज्ञासा छ, आँखामा हेर्ने शक्ति छ, गोडामा हिँड्ने शक्ति छ, बुद्धिमा विचार गर्ने शक्ति छ, उचित अनुचित छुट्याउने शक्तिलाई विवेक भनिन्छ, त्यो छ। त्यो पनि कहाँबाट, त्यसको मूल स्रोत के? कृष्णले दिनुभयो त्यहाँ। सर्वस्यताम् अधिसन्निविष्टाम् मत्तस्मृतिर्ज्ञानम् अपोहनं हुन्छ। सबैको हृदयमा बसेर चाहे थाहा पाऊ चाहे थाहा नपाऊ, घरमा कसैलाई के थाहा छ, आमाले कसरी हुर्काउनु हो के थाहा छ। जानेका कुरा भन्दा नजानेका धेरै छन्। धर्महरूलाई अदृष्ट भनिन्छ। यहाँ भागवतकारले भन्नुभयो, मनुष्यको जीवन लिनु सबभन्दा दुर्लभ हो। हृदय माध्यम सुलभ दुर्लभ। मान्छेले केही जान्न चाहन्छ, केही गर्न चाहन्छ, कसैलाई त्यो नै ईश्वर हो, त्यसलाई मान्ने मान्छे भयो। अब फेरि जान्ने कुरा छ, म आफै जान्छु म को हुँ, कस्मात् अहम, हु एम आई, म को हुँ, मेरो दायित्व के, व्हाट इज माई ड्युटी, मेरो कर्तव्य के, म कहाँबाट आएको, कस्तो को हुँ, म कहाँबाट आएको। आमाको गर्भमा बस्दाखेरि हृदय गति चल्दैन, फेरि जाने कुरा आमाको हृदयमा 9 महिना बस्दाखेरिमा हृदय गति विदाउट स्पन्दन, जसलाई हामीले पल्स भन्छौँ, हृदय गति भन्छौँ, त्यो चल्दैन। अब जीवनको सम्बन्ध अलिअलि नारी चल्नु पऱ्यो भने तालले मऱ्यो भने पहिले मऱ्यो भन्छ, तर
यो नाडी नचलाउनु जीवन बाँच्ने होइन। नाडी चल्नु मात्र जीवन होइन, जीवन तत्त्व अर्पित। भगवान्ले गीता हुनु जीवनम सर्वभूतानां, सबैको जीवन हुँ। मैले के नेवाले त्यो सही रूपमा भन्यो भने प्रत्येक व्यक्ति मनुष्य नामको जो व्यक्ति हो त्यो भगवान्को अवतार हो, इन्कार्नेसन अवतार। त्यो भयो भने कसैको झगडा नै सबैलाई सम्मान गर्न पाइयो। विष्णु पुराणमा एउटा कुरा आयो, मैत्री समस्त भूतेषु ब्राह्मणस्य उत्तमम्। मानव मात्रको सबभन्दा उत्तम भनेको सबैलाई मित्रताको भावले गर्ने। यो के भन्छ, मित्रस्य चक्षुषा समीक्षा भए, मित्रको आँखाले हेर्नु छ। त्यो भागवत के हो त यो भागवत पनि। अनि मान्ने जान्ने गर्ने के त गर्ने भनेको सेवा। भगवान्को सेवा दामी गर्न सकेपछि जीवको सेवा, मनुष्यको सेवा, प्राणी मात्रको सेवा। भागवतमा एउटा सेवा सेवस्व साधुपदं जहितां कृष्णा। छोड्नुपर्ने के रतियाले भन्छ कृष्णाम छिन्दे। भागवत 20 श्लोकसम्म धेरै लगाउन। गोकर्णले आफ्ना बुवा आत्मारामलाई देहेस्तिमां सरुधिरे निमतिं त्यजत्वं जायासुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसितो भगवत्ते धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधुपदं जहि कामतृष्णाम् अन्यस्य दोषगुणचिन्तनमात्वा सेवा तथा रसमोहो नितरां विभक्तम्। तिमी शरीरमा आसक्ति छ, धेरै अस्ति माम शरीर एक छुट्टी उपस्थिति काम गर्छु अब वहाँ आत्मा छ। अहिले गरेको पुण्यले पछि पहिला गरेकोतिर अहिले मनुष्य बन्न पाइ, अहिले गरेपछि पनि मनुष्य बन्न, देवता पनि बन्न सक्छ, भगवान कहाँ पुग्न सक्छ। देहेस्तिमां सरुधिरे निमतिं त्यजत्वं जायासुतादिषु। घरको जो घरप्रति हामी आसक्त जायासुतादिषु क्षमतां पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं। कोरोना त हामी डराइराखेका छौँ, सदा चलिरहेको छ। प्रलय नित्य प्रलय भइरहेको छ, हामी बुढो भइरहेका छौँ। आज बाबु जन्म्यो, यति वर्षको उति प्रत्येक दिन आयु नाश भइरहेको छ। आदित्यस्य गतागतैरहं संक्षीयते जीवनं। जीवन त गइरहेको छ, प्रतिक्षण घटिरहेको छ। के गर्ने? धर्मं भजस्व, धर्मको सेवा गरे। धर्म के? धर्म भनेको कृष्णं धर्मं सनातन भन्नुभयो व्यासले। भगवान कृष्णले के हो? धर्म हो। उसलाई सेवा गर्न सकिन्न। उसैको सन्तान के हो? वही जीव हो। सबै प्रति समान सद्भाव। समूहम सर्वभूतेषु भन्नु भगवानले। हाम्रो इन्द्रियको मालिक, हाम्रो बुद्धिको मालिक, यो ब्रह्माण्डको मालिक हो जगदीश्वर हो। ए ऋषिकेश भन्छ नामले। ऋषिकेश भनेको के हो? इंद्रिय ऋषि का अर्थ, इंद्रिय अर्थ हुन्छ ईश्वरको मालिक, लॉर्ड अफ द फैकल्टी भने। ज्ञानको मालिक हो जो। हाम्रो पनि मालिक, तपाईको पनि मालिक, जाने पनि मालिक, नजाने पनि मालिक। जानेर गरियो भने फल पाइन्छ। मूर्तिमा गएर पूजा गर्नु कसैको देखेको के फल पाउनु? मूर्तिमा हामीले यहाँ भगवान हुनुहुन्छ, भगवानको चेतना यहाँ छ। भगवानको चेतना त व्यापक छ, सबैमा भगवान हुनुहुन्छ। चेतना भगवान पनि चेतना हो, चेतना सबैमा छ। त्यो मूर्तिमा भगवान हुनुहुन्छ भनेर सेवा गर्नु। धर्मं भजस्व,
दुःख तृष्णा त्यज भन्नु भागवत ग्रन्थमा हामीले लेखेको अनि मलाई उहाँले अन्यको मन्दी भन्नुभयो कोही पनि थोडा विचित्र कुरा छ युधिष्ठिर जस्तो महाशयले श्रीमतीले धुप थापिदिनुभयो अनि अर्को देवदत्त ऋषिले 10,000 वर्ष तपस्या गर्नु अवसरमा भुल्नुभयो भने छ नि यहाँबाट हामीले के सिक्ने युधिष्ठिर जस्तो महाशयले श्रीमतीलाई थापिदिनुभयो विवाहमा सायद हामीले पनि लगाउँ यो के हो अनि महर्षि विश्वामित्र जस्तो मान्छे मेरेकामा के गर्नुभयो यो के भनेको यसबाट हामीले के बुझ्ने हामी पनि बस्ने त्यसको यथार्थ हो कि 10,000 वर्ष तपस्या गर्दा पनि मान्छे फस्न सक्छ ठुला मान्छेहरू पनि फस्न सक्छन् है तिमी सावधान गर्न यो गुरुको आज्ञा हुन्थ्यो ईश्वरले पनि लगाउन नसक्ने नियम त्यस्तो पाल्नु यिनीहरूले लगाइदिनु महापुरुषहरूले पनि के गरे उठो अनि आफू विचलित भए त्यसको सन्देश के महापुरुष भए पनि विचलित हुन सक्छ तिमी सावधान युधिष्ठिरले यो श्रीमतीको विवाहमा थाप्नु युधिष्ठिरका राम्रा काम पनि छन् त्यो 80% पास हो 20% थियो नि 80% दिनुहोस् न अन्यको मन्दी यो तमाम संख्याहरू छन् त्यसमा उहाँले त्यो लेख्नु भएको होला सायद म पनि धेरै मान्छु धेरै समय हामी यो कार्यक्रमको अन्तिम गर्न छौँ व्यस्त समयका बावजुद अर्को कार्यक्रमलाई आफू राख्दै त्यस कार्यक्रममा आउनुभएको त्यस कार्यक्रमका प्रमुख अध्यक्ष आफ्नो सार्वजनिक शुभकामना अर्पण गर्नु खुसी लाग्दैन यसपछि अतिथिहरूलाई उपहार स्वरूप प्रदान गर्ने कार्यक्रम रहेको छ जानकारी गराउन चाहे अन्यको बन्दी भन्ने पुस्तकको मूल्य तोकिएको छ र यसको 200 रुपियाँ तोकिएको छ भने नजिकैको भागवत यसमा मूल्य तोकिएको छैन। वार्डले यसलाई
बिक्रीको लागि पनि नराख्ने र समर्पण कृष्णले चाहिँ लेख्नु भएको छ। भगवान श्री कृष्णको प्रसाद स्वरूप उपलब्ध गराइने भनेर यसबाट यही रकम उठेमा आफ्नो आफूले खर्च गर्ने नभई कुनै यस्तै धार्मिक कृत्यकै काममा लगाउने भन्ने उहाँको अभिप्राय रहेको छ। यो कुरा यहाँलाई जानकारी गराएँ र अतिथिगणहरूलाई उपहार प्रदान गरिदिनुको लागि लेखक साधक पूजा दत्त पौडेलजीलाई हार्दिक अभिनन्दन। हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। आजको यस कार्यक्रममा आफ्ना भाइहरूसहित यस कार्यक्रमलाई विसर्जन गर्नुको लागि यस कार्यक्रमका सभाध्यक्ष पशुपति धर्मशालाका संरक्षक ओम प्रसाद माथुज्यूलाई हार्दिक धन्यवाद। म सञ्चालक
आकर्षण गर्नुभई आज जुन गर्नुपर्दा कति लेखक ज्यूलाई उहाँलाई बधाई पनि दिन चाहन्छु। उहाँले पुस्तकमा यस गुरुजीको ऐतिहासिक पौराणिक कुराहरू चाहिँ गर्नुभएको साथै भागवतको संक्षेपमा उहाँले उल्लेख गर्नुभएको छ। यस बारेमा यहाँ सबैले ज्ञान लिँदा उहाँले पुस्तक लेख्ने हुन अगाडि बुवा बित्नुभएको 5 दिनपछि मनमा मैले एउटा चाहिँ मैले लेख्ने चाहिँ एउटा चाहिँ प्रेरणा दिएको छ, मैले लेख्न थालेको छु भनेर उहाँलाई यस कार्यमा उहाँले समाधान दिएको थिएँ। आजको कार्यक्रममा 1 बजे हामी बनाएको कार्यक्रम सुरु गर्दाखेरि हिजो जानु भयो। अब सबै कुराहरू मानव भइसकेको छ। मैले पुनः उहाँ लेखकज्यूलाई उहाँको सफलता पाउनुभएकोमा उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। साथै कार्यकर्ताहरू पनि नियोजना स्वीकार गर्दै सम्पूर्ण मानवहरूलाई हाम्रो कार्यक्रम सफल पार्नुमा हार्दिक धन्यवाद दिँदै आजको तर एउटै हो हिन्दू धर्म होइन। एउटै कुरा के भने अहिंसा परमो धर्म होइन गुरु। हिंसा गर्नुहुन्न, अर्काले पकाएको खान्न, अर्काले काटेको खान्न, अर्काले नितारेको खान्न भन्यो भने त्यो हिंसा हो। त्यसलाई त बाहिर गरियो नि आफूले। जब मान्छेले मान्छेलाई आफूभन्दा अलग देख्छ त्यो महान पाप हो। म बराबर मान्छेले आफू समान जति देख्दैन त्यो मान्छे काम लाग्दैन। किन हिंसा गरिराखेको हुन्छ, व्यवहारले हिंसा हुन्छ। त्यो म बिल्कुल ठिक हुँ अरू बेठिक हुँ भनेको त्यो त होइन। संसारमा के भन्छ र होला ईश्वरको सृष्टिमा विभिन्न चिज त हुन्छ नि। उत्कृष्ट हामीले नै पक्षपात गऱ्यौँ भने सृष्टिमा के छैन भन्नुहोस्। चरा जति देखाउँछ कोही मांसाहारी छन्, कोही शाकाहारी यहाँ फरक छैन। अनि बाघ भन्नुहुन्छ ईश्वरकै सृष्टि हो, त्यो ईश्वरले गरेको। अर्कालाई नमारिकन ऊ बग्दै लाग्दैन। किनभने ईश्वरीय सृष्टि विचित्र छ। त्यसमध्येमा सबभन्दा उत्कृष्ट के हो त भन्दाखेरि मान्छेको सृष्टि। त्यो मान्छेको सृष्टिमा मान्छेलाई नै हामीले निन्दा गऱ्यौँ भने के राम्रो गऱ्यौँ? यदि मान्छेलाई नै सम्मान गऱ्यौँ भने के गर्यौँ? कुनै पनि मान्छेको मेरो विचारमा कुनै पनि मान्छे नराम्रो भनेर मान्छे जन्मै ठिक हुन्। एउटै कुरा हो, बानी व्यवहार नराम्रो हो भने बानीसँग हाम्रो रिसाउनु पर्छ है। मान्छेसँग हुनुपर्छ, उसका आचरणसँग रिसाउनु पर्छ। आचरण हटाइदिनु पर्छ। जसरी अन्तर्निहित कुरो भन्छ नि। किन भन्दाखेरि हाम्रा संसारमा दुईजना छन्,
भौतिक जगत त के भन्छ भन्दाखेरि संसार के चाहिएको छ भन्दाखेरि पदार्थले भन्छ संसारसँग पदार्थ छैन तर आत्मिक के भन्छ ईश्वर आध्यात्मिक जगत के भन्छ ईश्वर भौतिक जगत के भन्छ भन्दा पदार्थले चलाउँछ है अब भौतिक जगतका कुराहरू लाग्न चाहिएको छ आध्यात्मिक जगतका कुरा त हाम्रो नसानोसँग सिक्यो कतिपय कुरामा सम्बन्ध गरेर हामी लाग्नुपर्छ भएन भने यति चाँडो पुस्तक आउन थियो भौतिक जगतले गरिएको रहेछ होइन र सम्बन्ध गर्नु म हस्तरी लेख्छु भन्ने अनि त्यसपछि गएर के भन्ने भेटौँ ताडपत्रमा लेख्छु अनि त्यहाँबाट के अरे मयूरको पङ्ख सोध्न जाने गर्थाले त्यसले गर्दाखेरिमा समन्वय दुइटै पुग्नुपर्छ र अहिले मलाई अत्यन्त खुसी लागेको छ तपाईँसँग भेट्नु आध्यात्मिक मान्छे होइन भने म आध्यात्मिक हुँ किन भन्दाखेरि म जहाँ लागेको छु अन्यलाईको बन्दीमा छ है के हुन्छ भने विभाजन हुन्छ गीता पढ्यो मा देख्छ नि है विभिन्न विभाजन छ नि एउटा बाटोमा एक समाएको छ त्यो बाटोमा मान्छेलाई भ्रष्ट नहुँ अतीत नहुँ नराम्रो काम नगरौँ एक अर्कालाई नदबाउँ एक अर्कालाई शोषण नगरौँ समानताको व्यवहार आओस् भनेर मैले आफू काम ठिक गरेको छु जस्तो लाग्छ कति गरेको छु तपाईँलाई हेर्नु त्यही बाटोमा चाहिँ त्यही दसिया छु यो सम्पत्ति हो यो यसको सिँगार पटाएर किन नगर्ने हामीले भनेर अनि यसले पनि एउटा बढाएको छ अब आयो एउटा समस्या छ यहाँका मान्छेहरू जम्मैसँग हुनु पर्यो यो परको हाम्रो लामो समयदेखि रहेको विद्यार्थी छरेको हाम्रा धर्म पुराण तपाईँले जसको आधारमा जहाँ टेक्नु भएको छ त्यो टेक्नै भनेको धर्म पुराण इतिहास हो है त्यसको सुरक्षा गर्ने हाम्रो के थियो भन्ने संस्कृति विद्यालय संस्कृति विद्यालयलाई यहाँ के गरिदिनु भयो भने यहाँको मासै ठुल्ठुलो मान्छे सानो ठुल्ठुलो मान्छेले लिएर जाने साधारण लिएर जाने साधारणमा लिएर जाने भन्दा मैले त्यतिखेर भनेको ए बाबा साधारणमा लिएर जाने हो त्यसको इतिहासै नै इतिहास समाप्त हुन्छ त्यसले गर्दाखेरिमा यसको इतिहासलाई बचाउन पनि हामीले यो यसको जानुपर्छ र हाम्रो संस्कृति हाम्रो धर्म हाम्रो इतिहासलाई बुझ्ने जति धेरै ग्रन्थहरू छन् त्यो त हाम्रो संस्कृत छन् त्यसको लागि संस्कृत हामीलाई यो नहटाऊ भने हटाउने जो भन्ने यहाँ लौकिकै गरे गइसकेपछि मैले विषयहरूलाई भने त्यस्तो सरकार किन रिजर्भमा खबरदारी गयो त्यहाँ हटाइदिएको खबरदारी यो हो त्यहाँको म यी बाघहरूले गरे भन्दैमा आउँदाखेरि भनौँ न त सानो त्यो भइसक्यो त्यो भएपछि 5 महिना मैले हटाएँ 6 महिना हाम्रो सक्दिनँ जम्मै लाग्यो के लाग्छ भने 1 लाख बृहस्पति झुट भन्छ नि होइन झुट हुन्छ ल भने त्यो छोड्यो साधारण बनाइदियो त विद्यार्थी आएन अरे साधारण बनाएर कति आयो विद्यार्थी तिमीले मलाई सवाल गर्नु त्यस्तो भन्नु पढाइ राम्रो गर जुम्लाबाट आउँछ विद्यार्थी है पढाइ राम्रो गर उसबाट आउँछ इलामबाट आउँछ आउनु पर्छ पढाइ राम्रो छ भने केही छैन हाम्रो संस्कृति क्या पढ जस्तो हार्दा विद्यार्थीमा मिसा स्टाफ किन गर्नु कसैलाई खाँचो छैन फेरि किन हामीले के गर्न सकेन भने यो गर्नु भन्ने कसैलाई खाँचो छ हाम्रो धान्य भनेको त यो पार्टी हो नि मैले त्यतातिर लागिराखेको छु आज पनि गरियो तपाईँ गरियो मन्त्री लगाइयो हरे लगाइयो अनि सुरु भयो होइन अनि त्यसपछि गरेको पाटो हामीले हेर्नु भने पहिले गइरहेको छैन
पार्टीबाट। अनि यहाँबाट के जान्छ भन्दाखेरिमा होइन यो संस्कृत त चलेन, रिडी हाई स्कुलमा लिएर गएर समायोजन गरिदिनु भनेर लेखेर दिन्छ। व्यवस्थापन समितिको अध्यक्षसम्म धेरै लेखेर लेखेर दिन्छ। त्यहाँको समायोजन गरेर त अहिले म सक्छु, आयो शिक्षा समिति आयो भने चाहिँ यसरी कुरा थालो हुन्छ। त्यो समायोजन गर्नु अलि ढुकुर ढुकुर छ, त्यही पनि मास्ने त्यहाँका जन्मैले दिउँ जन्मैले पनि 100 जना दियो र म यो पक्षमा छैन। के भनिदिन्छ भने 1 जना गलत हुन्छ, 100 जना भयो भने ठिक हुन्छ भन्ने पक्षमा छैन। किनभने पृथ्वी घुम्छ भन्दा बिचरा गभर्मेन्टको खतम गरेको फाँसी जानु पर्यो। पृथ्वी घुम्नु नि त कसो है, उसले भनेको थियो कि मैले भनेर नघुम्ने पनि होइन, मैले भनेर घुम्छु पनि होइन। सत्य त सत्य हुँदो रहेछ नि त। त्यसको लागि हुन्न भनेर ल्याइदिएको छु, जो समितिको पनि अनि यसलाई के गर्ने भन्नुहुन्छ भने तपाईँ हामी जम्मै आएर त्यसको सम्पत्ति केही छ। अब यहाँ के भन्नुहुन्छ भने मलाई खालि भन्नुहुन्छ यहाँ डुब सेरेमनी भन्नुहुन्छ। डुब सेरेमनी भन्नु भन्दा यो सदाको गुठी कहाँ छ भनेर गएको छ नि, देख्नु आएको छ कसैले 772 बिघा सदावर्त गुठीको ठिक छ, छैन हाम्रो नाममा छैन होला। मैले बुझेको छु, तपाईँले बुझ्नु बुझ्नु त्यही पढाएको मैले काम भन्छु होइन। अनि त्यो के हो भन्दाखेरि त्यो बुझ्न त बुझ्नु भन्नु परिरहेको छ। यी तमाम कुरा उयो गर्नुहुन्छ। त्यसलाई मैले यो तपाईँको 3 महिना धान 1 वर्ष बाद त्यसलाई आवासीय विद्यालय छ नि, आवासीय बनाउनु उनीहरूलाई खानपिन सारा दिन अनि खाना अनि विद्यार्थीको हुँदैन भनौँ दिन जानु सक्छ। मैले भन्नु तपाईँले राम्रो पढाउनुहोस् त, विद्यार्थी पर्जा राख्नुपर्छ। कसो कालिका त्यत्रो विद्यार्थी हुन्छ कसो हुँदैन हुन्छ, राम्रोसँग पढाउनुहोस् भने आधारमा त्यसलाई संसाधन गर्ने भनेर म मजदुरसँग मान्छेहरूसँग कुराकानी गरिरहेको के हो। तिमीले जतिसुकै भनेर हो त्यसैको आधारमा लिएर जाने राखेका छौँ। अलग किसिमले संस्कृत मात्रै पढाउँछ, अलग किसिमले लिएर जाने भनेको छ। र हामी के भन्दाखेरि मलाई अहिले थाहा भएको अहिले होइन, हामी केही गर्छौँ त्यसलाई मान्छेको क्याम्पससँग जोड्छु र जोड्छन्। जोड्नु भने त्यसकोले यसको गर्दाखेरि हुन्छ भन्ने मैले बुझेको। र त्यसको लागि साथीहरू के गर्नुपर्ने चाहियो। यहाँको मैले सहयोग गर्ने भने यो बाँड्नु गर्नु अरू दाउरा त्यो हुन्छ फुर्सद यहाँ पाउँदैन आउनु। अनि यहाँको पनि उठ्नु पऱ्यो, हामी सबै गयौँ भने त्यसलाई गयौँ भने एउटा हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने स्थलको रूपमा गर्छौँ। हामी सङ्ग्रहालय भनेर अहिले मास्टर प्लानमा छ, देवदत्त पार्कको छ, गुफाको छ है, अनि हिमालको भेगेत रुङ्गेश्वरको छ। अनि हाम्रो के भन्दाखेरिमा हामी वृद्धाश्रम भन्यौँ। वृद्धाश्रम वास्तविक कस्तो चल्नुपर्छ भन्दाखेरिमा वृद्धाश्रम चल्ने भनेको उसको के अरे राम मन्दिर होइन, राम मन्दिर जसरी चलेको छ नि त्यसरी जहिलेसम्म चलाउन सक्दैन। उहाँलाई आपद भएको छ, कहिले काहीँ 30 वर्षको वृद्ध भनेर जडाया ल्याइदिन्छन् उहाँलाई। 30 वर्षको वृद्ध अनि गुरुहरूले जसको प्रिय छ, जसले यसलाई समर्पण गर्छ होइन, जसले नै तपाईँले जतिखेर पनि भन्नु होइन।
त्यसको बचाउने महिलाहरू मास्टर प्लानमा महान सम्पत्ति महान सम्पत्ति होइन अनि 5-7 बसेर बुढाबुढीहरूले गफारी काम भन्छ होइन धर्म जाँदा यहाँ पनि हामीले अनि यहाँ तपाईँको घर भन्छ त्यसलाई के भनिरहेको छ मलाई चासो थियो कि यहाँका लागि अनि उसलाई के भनिरहेको छ दुईवटा कटामा होटल के गर्नु भने सागाको आवश्यक छ कि शैक्षणिक कुरो त्यही खान पार्नु रोज यहाँ जहाँ सुरक्षित बोतल देख्छ भएका मलाई खुसी लाग्दैन त्यसपछि अतिथिहरूलाई उपहार स्वरूप पुस्तक प्रदान गर्ने कार्यक्रम रहेको छ। यहाँको जानकारी गराउन चाहे अनुनयको बन्दी भन्ने पुस्तकको मूल्य तोकिएको छ र यसको 200 रुपियाँ तोकिएको छ भने नजिकको भागवत यसमा मूल्य तोकिएको छैन। उहाँले यसलाई बिक्रीको लागि पनि नराख्ने र समर्पण स्थितिमा चाहिँ लेख्नु भएको छ। भगवान श्री कृष्णको प्रसाद स्वरूप उपलब्ध गराइने भनेर यसबाट यही रकम उठेमा आफूले खर्च गर्ने नभई कुनै यस्तै धार्मिक कृत्यकै काममा लगाउने भन्ने उहाँको अभिप्राय रहेको छ। यो कुरा यहाँलाई जानकारी गराएँ र अतिथिगणहरूलाई उपहार प्रदान गरिदिनुको लागि लेखक साधन दत्त पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। हामी
अन्तिम क्षणमा आइपुगेका छौँ। आजको यस विमोचन कार्यक्रममा आफ्ना भाइहरू सहित यस कार्यक्रमलाई सफल बनाउनको लागि यस कार्यक्रमका सभाध्यक्ष प्रस्तुति सभाका संरक्षक ओम प्रसाद माथुज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक रामु बधाई पनि दिन चाहन्छु। उहाँले पुस्तकमा यस गुरुजनको ऐतिहासिक पौराणिक कुराहरू चाहिँ भन्नुभएको साथै भागवतको संक्षेपमा उहाँले उल्लेख गर्नुभएको छ। यस बारेमा यहाँ सबैले ज्ञान दिँदा उहाँले पुस्तक लेख्ने हुन अगाडि बुवा बित्नुभएको 5 दिनपछि मनमा मैले एउटा चाहिँ मैले लेख्ने चाहिँ एउटा चाहिँ प्रेरणा मिलेको छ, मैले लेख्न थालेको छु भनेर उहाँलाई यस कार्यमा उहाँले समाधान दिएको थिएँ। आजको कार्यक्रममा 1 बजे हामी बनाएको कार्यक्रम सुन्नको लागि हिजो जानु भयो। सबै कुराहरू मानव भइसकेको छ। मैले पुनः उहाँ लेखकज्यूलाई उहाँको सफलता पाउनुभएकोमा उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। साथै कार्यक्रमको सबै पनि सम्पूर्ण मानवहरूलाई हाम्रो कार्यक्रम सफल पार्नुमा हार्दिक धन्यवाद दिँदै आजको